भन्नुपर्दा चाहिँ हामी यहाँ लेबुङ आइसकेछ है, र म्याच चाहिँ 2 बजी स्टार्ट भएछ हो, र तरै पनि हाफ ट्रेन भइरहेको छ, जाँदैछु हामी ल, र अब तल भेट्छु म तपाईँहरूलाई ल। स्टार्ट भए सुरेश दाजु अनि विकास दा, अनि म चाहिँ यहाँ लेबुङ पब्लिक ग्राउन्ड फुटबल हेर्नु आइरहेको छु है। दार्जिलिङ पुलिसको चाहिँ 0 है चलिरहेको छ, अनि म्याच चाहिँ एकदमै राम्रो भइरहेको छ। फगी है यहाँ 6 नम्बर दिवस भाइ दार्जिलिङ पुलिसबाट लु हेर्नु है, मान्छेहरू चाहिँ ड्याम्मै छ है, भित्तामा पनि मान्छे ड्याम्मै छ। राम्रो छ है, राम्रो छ है, पास ताकि यो कालिम्पोङ Thank you.
फ्री एकदम फ्री किपर छ किपर मात्रै थियो यार त्यस्तो फ्री यहाँ चाहिँ हातमा लाग्यो होस् अनि यहाँ लोकाट पनि भेटेको छ है ल पेनल्टी रहेछ है ल यहाँ जो जो हेर्नुहोस् है यहाँ यी ल यहाँ जो जो अनुहार देखाइदिन्छु म तपाईँहरूलाई पुच्का जो जो अरे र फेरि ऊ के भाउ के ढिलो लै लै हेर्नुहोस् है यहीँ पब्लिकहरूले नखेल भनेर भन्दैछ है अडियन्सहरूले ल ग्याममा डिस्टर्ब भएर चाहिँ यहाँ रड्डी भयो नि यहाँ डिबक्सदेखि बाहिर चाहिँ हातमा लागेछ नि त अनि यहाँ फेरि कालिम्पोङको चाहिँ हातमा लागेछ नि त अन्त यहाँ चाहिँ रेफ्रिजरेटर चाहिँ पेनल्टी दिइरहेको छ है र त्यो पेनल्टी चाहिँ हुनु सक्दैन नि त किनभने अब डिबक्सदेखि बाहिर त कसरी पेनल्टी हुन्छ होइन हुँदैन नि त नारा प्लाउँछ ह्यान्डबल हुनुपर्ने हो नि खासमा चाहिँ ल के हो फेरि पेनल्टी नै हो पेनल्टी
फेरि झमेला भाइ दिखाल्नु होला है चानाचुरवाला त झ्याप्पराएछ फेरि कालिम्पोङको सपोर्ट अरे चाना चोर भने चाना चोर अरे कालिम्पोङ निस्के है गोल दियो नि त अहिलेको लु चढे चढे फेरि आम्मा कालिम्पोङहरू नखेल्ने भए म त अब के गर्नु नखेल्ने भए कालिम्पोङ अब चाहिँ यो सबै उठ्यो क्या यो सबै उठिरहेछ यी ल हेर्नुहोस् है नखेल्ने भयो है भाइहरू एउटा पब्लिकहरू पनि जानु थाल्यो है Oh
ऊ बाहिर छ नि त हाम्रोमा आउने भाइ ऊ हाम्रोमा हाम्रो गाउँमा आउने क्या त सिङतामा खेलेन ल त यहाँ कालिम्पोङ खेलाडीहरू यहाँ कालिम्पोङ खेलाडीहरू खेल्ने भएन है नखेल्ने भयो राम्रो गर्नुभयो आरामले जानुहोस् ठिक छ तपाईँले एकदमै राम्रो आइदिनु भयो धन्यवाद है हेर्नुहोस् है सबै पब्लिकहरू बिस्क्यो है हेर्नुहोस् गाडीहरू आउँदैछ है हेर्नुहोस् है पानी एकदमै ठुलो परिरहेको छ है र हामी चाहिँ फुटबल यस्तो विषद भयो आज फुटबल है आजको फुटबल चाहिँ यस्तो विषद भयो कि हाफ टाइमदेखि अलिकति पन्ध्र मिनट मात्रै भएको थियो है र त्यो त्यहाँ चाहिँ गज्याङ भयो कस्तो गज्याङ भनेर भन्दाखेरि चाहिँ भन्नुहोस् त लु त्यहाँ चाहिँ कस्तो भयो भने पहिला ओपनरले पेनल्टी दियो त्यहाँबाट फेरि कालिम्पोङकोले पेनल्टी अपोज गर्यो त्यहाँबाट फेरि अम्पायर डिसिसन भनेर पेनल्टी हान्यो कालिम्पोङले सेभ गर्यो फेरि आएर अर्कोले गोल गरिदियो अम्पायरले गोल दिएन लास्टमा फेरि आधा घन्टा ग्याजिङ भएर फेरि अम्पायरले त्यही बललाई फेरि गोल दिँदाखेरि चाहिँ ग्याजिङ भयो त्यो अम्पायर डिसिसन चाहिँ राम्रो भएन त्यही हो आजको चाहिँ त्यसले गर्दाखेरि अब सेमी फाइनल चाहिँ त्यस्तो अवस्थामा भयो र अब फाइनल चाहिँ के कस्तो पाराले कमिटीले मिलाउँछ त्यो चाहिँ अब हेर्दैछौँ के हुने रहेछ अनि खेलाबाट पनि है मैदानबाट उनीहरू खेलेर निस्क्यो है निस्क्यो कालिम्पोङको चाहिँ है निस्क्यो नि त होइन रनबाट बाहिर निस्केर पनि उनीहरू आफ्नो आफ्नो गाडीमा पनि चढिहालेको अन्त लु हेर्नुहोस् अब त्यस्तो भयो आजको म्याच चाहिँ तर यो चाहिँ किन यस्तो भएको है यो त अब एउटा बदनामी हुने कुरो हो नि त हौ दार्जिलिङको बदनाम हो हुँदैन भन्नुहोस् है यो त हाम्रो गाउँतिरको म्याचमा पनि त्यस्तो हुन्थ्यो त अम्पायरको तर यो त ठुलो गेममा पनि यस्तो भएपछि चाहिँ अब यो पनि अब दार्जिलिङमा चाहिँ एउटा अम्पायर गर्ने क्वालिटीको रेफ्रीहरू पनि छैन रहेछ भन्ने चाहिँ एउटा बुझ्यो नि त जसले प्रेसर गर्यो त्यसकै फर्ममा लाग्ने अम्पायर चाहिँ त्यो चाहिँ अलिकति मिलेको जस्तो चाहिँ लागेन अब एकछिन यहाँ दार्जिलिङको चाहिँ एउटा बदनाम हो एकछिन रोकौँ यहाँ है यहाँदेखिको चाहिँ अब हामी चाहिँ यहाँ समीरको चौथारा आइपुग्यो है र यहाँदेखिको चाहिँ पानी पर्दैछ है ब्याकबाट गाडी आइरहेको छ हो त्यो गाडी चाहिँ कता जान्छ हेरौँ ल बेच्दा सुटिङ है ल भेट्दै गरौँ धन्यवाद तपाईँलाई पनि निकालेको थिएँ दाजु ल त यो भिडियो पनि यतिमै है राख्न चाहन्छु र सबैलाई बाबा लु बाई बाई एकछिन म बस्छु नि जानु जानु